सीमाको सवालमा जे भइरहेको छ, मुलुक बेचिरहेको छ, टुक्रिरहेको छ, यो एउटै मात्रै कारणले हो। चुत्था नेताहरू, चुत्था दलहरू, चुत्थो सरकार। तर बालकृष्ण समले भनेका छन्, चुत्थै देश भए पनि, चुत्थै देश भए पनि देशभक्ति त मर्दैन, देशभक्ति त मर्दैन, चुत्थै देश भए। त्यो बालकृष्ण समले भन्नुभएको यो देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि भनेको केवल जनताहरूका हातमा मात्रै लागू हुने हो। नेताहरूका हातमा चाहिँ मर्छ देशभक्ति, त्यो उहाँले जनतालाई मात्रै भनेको। यो सन्दर्भमा संस्कृतमा अर्को एउटा भनाइ छ, वरम न राज्यम न कुराज राज्य। यस्तो कु नेता, कु देश, कु सरकार हुनुभन्दा सरकारै नहुनु राम्रो। त्यसको रिइन्टरप्रिटेसन गर्न जरुरी छ। र one who doesn't love his nation can love none। जसले आफ्नो देशलाई माया गर्दैन नि, उसले आफ्नो प्रेमिकालाई पनि गर्दैन, आमालाई पनि गर्दैन, बुवा आमालाई पनि गर्दैन, प्रेमीलाई पनि गर्दैन, प्रेम पाउन लायक पनि हुँदैन। यो सबै जोड्दाखेरि अहिलेको स्थितिमा हामी कहाँ आइपुगेका छौँ भने, म एकैचोटि निष्कर्षको कुरा गर्दैछु है, त्यसपछि म अरू तथ्य भन्छु। त्यो निष्कर्ष के हो भने, हिरणराज श्रेष्ठज्यूले अघि बताइसक्नु भएको छ कि समाधान पहिला बायलेटरल, त्यसपछि ट्राइल्याटरल, त्यसपछि अनि मल्टिल्याटरल और ग्लोबल इफोर्टहरू के लगाउन सकिन्छ त्यो लगाऊ। त्यो होइन, यो एक्सट्रिम जस्तो लाग्न सक्छ। अहिले भइरहेको के हो भने, आन्तरिक नीति, आन्तरिक राजनीतिक विकासमा होस् कि परराष्ट्र सम्बन्धमा होस्, सरकारले नगरे, राज्यले नगरे, नागरिकले गर्छ, एक व्यक्तिले गर्छ, एउटा सानो व्यक्तिहरूको समूहले गर्छ। अहिलेको विश्व यो परराष्ट्र सम्बन्धलाई, परराष्ट्र नीतिलाई केवल सरकारको लबिङ, केवल सरकारको निर्णय होइन, तपाईँ र म दुईजनाले परिवर्तन गरिदिन सक्छौँ। तपाईँ र मैले सक्छौँ, केवल 2-4 जनाले। यो मेरो भूमि हो भनेर सङ्घर्ष गरिरहेको समूहलाई संयुक्त राष्ट्र सङ्घले, प्यालेस्टाइनी युद्धको यहाँलाई थाहा छ, यहुदीहरूलाई लगायत राष्ट्रको मान्यता दिएर संयुक्त राष्ट्र सङ्घीय भेला बैठकहरूमा राष्ट्रको मान्यता दिएर बोलाएको छ। त्यो भूमिका लागि सङ्घर्ष गरिरहेको समूहलाई पनि संयुक्त राष्ट्र सङ्घले। मैले भनेको के हो भने, अहिलेको विश्व यस्तो भइसकेको छ कि मेरो देशले भारतसँग घुँडा टेके पनि, मेरो देशको सरकारले घुँडा टेके पनि, यो राज्यले टेके पनि, यो चुत्थो भए पनि तपाईँ र म दुईजनाले परिवर्तन गरिदिन सक्छौँ भारतसँगको सम्बन्ध। त्यो के हो भने, जसरी ट्विन टावरमा लगेर विमान ठोक्काइयो, जसरी विश्व व्यापार केन्द्रको भवनमा ठोक्काइयो, अमेरिकी रक्षा मन्त्रालयको भवन पर तपाईँको पेन्टागनमा ठोक्काइयो, त्यो केवल एउटा सानो व्यक्तिहरूको समूहले गर्यो। त्यसले विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याइदियो, हलचल ल्याइदियो। मेरो देशको देवनारायण यादव, जसको म 4 महिना अगाडि मात्र उहाँको घरमा पुगेको थिएँ, उहाँले आफूले खेतीबारी गर्दै गरेको, खनजोत गर्दै गरेको र त्यहाँबाट आएको अनाजले आफ्नो परिवारको पेट पाल्दै गरेको जमिनमा अहिले भारतीयहरूले खेती गरिरहेका छन्। सरकारले निकाल्छ यो एउटा प्रेस विज्ञप्ति, विज्ञप्तिको जम्मा भाषा के हो भने, मेरो देशको मिडियाले देखिहाल्यो, जनताले थाहा पाइहाले, मलाई खपि नसक्नु भयो, चाकरी तिम्रै गर्ने हो, मलाई माफी देऊ, यति चाहिँ बोल्छु। त्यसकारण मिडियाले ल्याएको, सञ्चार माध्यमले ल्याएको कुराप्रति मेरो ध्यानाकर्षण भएको छ भनेर टुङ्ग्यायो विज्ञप्ति। यो के हो? सरकारले ल्याएको विज्ञप्तिले के भनिरहेको छ? अझै पनि यही लम्पसारवादी, अझै पनि यही समर्पणवादी, अझै पनि यही तोम शरणमवादी, यो विचार उसले स्पष्ट रूपमा भारतका लागि अगाडि राखिदिएको छ। माफी मागेको छ विज्ञप्तिमा, मैले यसलाई टार्न सकिनँ, नबोली बस्न सकिनँ, यति चाहिँ बोल्छु, तर मलाई कृपाजी गरिदेऊ भनेर भनेको छ विज्ञप्तिमा। त्यो विज्ञप्तिको मूल अर्थ यति मात्रै हो। यो अवस्थामा सरकारले सुरुमा आफूले भन्नुपर्ने हो कि होइन कि यहाँ यो मिचियो, यो ठाउँमा यति मिचिएको छ,
यो तिमीले छोड्नुपर्छ। सरकारले बोल्ने भाषा यो हुन्छ कि के हुन्छ? अहिले पनि नेपालको जम्मा 26 वटा जिल्लाको सिमाना जोडिएको छ भारतसँग। 26 मध्ये 23 वटा जिल्लामा सिमाना बेचिएको छ। त्यसमध्ये 60,665 हेक्टर जमिन अहिले पनि बेचिएको छ। हाम्रो सोच हेर्नुहोस्, भारतसँग सिमाना जोडिएका ठाउँहरूमा भारतले जम्मा 21 जना प्रति किलोमिटर 21 जनाको दरले त्यहाँको सशस्त्र प्रहरी बललाई राखेको छ। चाइनाले नेपालसँग सिमाना जोडिएको जिल्लाहरूमा 14 जनाको हिसाबले प्रति किलोमिटर राखेको छ। आफ्नो सशस्त्र जनप्रहरी भन्छ उनीहरू राखेको छ। नेपालले भारतसँग सिमाना जोडिएकोमा 3 जना प्रति किलोमिटरको दरले नेपालको चाहिँ सुरक्षाकर्मीहरू राखेको छ भने चाइनासँग जोडिएकोमा 4 जनाको हिसाबले राखेको छ। विवाद चाहिँ छ तपाईको इन्डियासँग, एक ठाउँमा डिस्प्युट छ चाइनासँग, अनि हामी चाइनासँग जोडिएको ठाउँमा चाहिँ 4 जनाको हिसाबले राख्छौँ। इन्डियासँग जोडिएको हिसाबमा उसले चाहिँ 21 जना राख्छ, हामी 3 जना राख्छ। यो देखाएको लुते प्रवृत्ति के हो? यसबाट अर्थ जान्छ कि जाँदैन? मेरो देशको एउटा नागरिक आफ्नो देशको भूमिमा आफूले खेती गर्दै गरेको जमिनमा इन्डियनहरूले आएर हड्पिएर उनीहरूले खेती गरिरहेका छन्, छोडेर हिँडेको छ। भारतीय सुरक्षाकर्मीहरूले आएर बलात्कार गरेर नेपाली चेलीहरूलाई फर्किरहेका छन्। नेपाली गाई गोरु भैँसी लुटेर लगिरहेका छन् र त्यहाँ गएर फेरि इन्डियामा गएर आफ्नो भैँसी गाई गोरु चिनेर आफैले रकम दिएर फिर्ता गरेर लिएर आउनुपर्ने स्थिति छ। कम्तीमा मेरो देशको सुरक्षाकर्मी त्यहाँ पुग्दैन र 1 लाख इन्फेन्ट्री र नन इन्फेन्ट्री गरेर 1 लाखको सङ्ख्या हाराहारीमा नेपाली सेना छ। यसको काम के सलामी मलामी र गुलामी मात्रै हो? राख्न सकिन्न। तर यही बिचमा के गरे प्रधानमन्त्रीले? केपी शर्मा ओली संयुक्त राष्ट्र सङ्घीय भेलामा जाँदाखेरि कार्यक्रम छुट्याएर 2 दिनको भ्रमण छुट्याएर कोस्टारिका भन्ने देश पुगेर त्यहाँ 1939 देखि 1941 सम्म चलेको गृहयुद्ध पश्चात त्यहाँको सेनालाई विघटन गरिएको ट्युसन पढेर आउनुभयो। अनि आफैले प्रायोजन गरेको कार्यक्रम जनतासँग प्रधानमन्त्री भन्नेमा 6 मिनेटको रिपोर्ट बनाउन लाउनु भयो। त्यहाँ सेना भङ्ग गरिएपछि राम्रो भएछ, नेपालमा पनि गर्नुपर्छ भन्ने मिनिङ दिनुभयो। अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै प्रचण्डले बालुवाटारमा नेपाललाई सेना चाहिँदैन भनेर भनेका थिए। यो सबैको अहिले देखिँदै के छ भने नेपाली सेनालाई पनि विघटन गर्नेतर्फ अहिलेको सरकार, अहिलेको यो नेकपा लागेको छ। नेपाली सेनालाई त्यहाँ उभ्याउनुपर्छ। यो 1 लाख भनेको सङ्ख्या चान्चु नै होइन। मैले अघि जोडिरहेको थिएँ, अब नागरिकको तहबाट मान्छेहरू उठ्दैछन्। हामीले संविधान सभाको पहिलो निर्वाचन, दोस्रो निर्वाचनमा 73 वटा जिल्ला घुमेर हाम्रो संविधानमा नै नेपालको मानचित्र राख्नुपर्छ भनेका थियौँ। हामीले लिखित रूपमा जनताको इच्छापत्र भनेर संविधान सभालाई बुझाएका थियौँ। संसारमा आफ्नो देशको संविधानमा आफ्नो भूमिलाई दाबी गरेर पछि प्राप्त हुने सरहद पनि यही देशको हुनेछ। तर अहिलेलाई हाम्रो भूमि यो हो भनेर भूमि समेत किटान गरेर संविधानमा चाहिँ आफ्नो देशको मानचित्र राख्ने चलन पनि छ। यो हामीले गणतन्त्र आइसकेपछि संविधानमा यो राख्नुपर्छ भनेका थियौँ। जनताको इच्छापत्र बुझ्यो संविधान सभाले, त्यति बेला हामीले सभामुखलाई बुझाएका हौँ, तर ध्यान दिएन। बरु सेनालाई विघटन गर्नेतर्फ लागिरहेको छ। अघि यहाँ जोडिएको विषय के हो भने नेपाली सेना कतिपयले भन्ने गर्छन् कि तपाईँलाई थाहा छ 1989 हो क्या अरे म्याराडोनाले तपाईँको बेलायतले यो पटक खेल मैदानमा हामीलाई जित्न सक्दैन भनेर CNN BBC लाई बताउँदाखेरि किन सक्दैन भन्ने प्रश्नमा उनले भने कि अहिले खेल मैदानमा गोर्खा सेना हुने छैन, त्यसकारण हामी जित्छौँ बेलायतलाई। बेलायत, अमेरिका, इन्डिया, गोर्खा रेजिमेन्ट समेतले धानेको इन्डियन सैनिकका सामु नेपाली सैनिकले सक्दैन। 1 लाख सेना भनेको 1-1वटा 10वटा, त्यो 10वटा 10 भएपछि 100, त्यस्तो 100 कति भएपछि 1 लाख हुन्छ। त्यो 1 लाख सेना खतम हुने गरिकन कसैले पनि आक्रमण गर्न सक्दैन संसारको। 1 लाख सेना नेपाली सकिने गरिकन कसैको आक्रमणमा नेपाली भूमि बचाउनका लागि नेपाली सेना सकिन्छ भने त्यो बेलासम्म ग्लोबको नक्सा परिवर्तन भइसकेको हुन्छ। ग्लोबबाट धेरै देशहरू हराइसकेका हुन्छन्। त्यस्तो 1 लाख सेना सकिनु भने के यो सेनाबाट दरो ढङ्गले उभिएर बोल्न सकिन्न? सिमानामा राख्न सकिन्न? कम्तीमा आफ्नो देशको नागरिकलाई आफ्नै सरहदभित्र सुरक्षित महसुस गराउन सकिन्न? अब यो अवस्थामा के हो भने हामीले भनिरहेको यो व्यवस्था परिवर्तन गर्न पनि सधैँ जनता अगाडि हो। परराष्ट्र नीति अरू देशहरूसँगको सम्बन्धमा सुधार गर्न पनि अझै पनि नागरिक अगाडि हुनुपर्छ। त्यो नागरिक कसरी हुन्छ भने यति नै बेला
म यहाँ केही लिस्टहरू प्रस्तुत गर्न चाहन्छु कसको कहाँ मिचिएको छ, कसरी मिचिएको छ। साथीहरू, सरकारलाई प्रधानमन्त्रीकै गाउँ जो छ त्यहाँ यति धेरै मिचिएको छ, महेशपुर इत्यादि लगायत, त्यतातर्फ अहिले नजाउँ। तर बारामा तपाईँको यो चाहिँ झिटकैया भन्ने ठाउँमा, कटरियाको फुलबरिया भन्ने ठाउँमा यहाँ गोपाल राउत कुर्मी, सोनु हजारा र राम सखानी देवी यी साथीहरू उठ्न तयार छ। म निर्दिष्ट यस कारण भनिरहेको छु कि गोविन्दपुर क्षेत्र जो 70 हो त्यहाँको सीमास्तम्भ 50 देखि 100 सम्मको सारिएको छ। यहाँ देवनारायण यादवहरू हुनुहुन्छ जो उठ्न तयार हुनुहुन्छ। यो अहिले म जोड्छु प्रसङ्ग किन भनिरहेको छु भने त्रिभुवन बस्ती 4 यो कञ्चनपुर त्यहाँ म पुगेको थिएँ 5 महिना अगाडि। त्यहाँनिर तपाईँको चाहिँ कर्णबहादुर सुनार, निक नेपाली, मानबहादुर सुनार लगायत साथीहरू हुनुहुन्छ। त्यसै गरिकन तपाईँको चाहिँ यो कोइलालीमा प्रताप सिंह साउथ समेत 25 वटा परिवार छ। मैले जोडिरहेको के भने अब नेपाली नागरिक स्वयंले आफ्नो सिमाना, आफ्नो धरती, तपाईँको 1 रोपनी जमिन, तपाईँको 1 धुर जमिन, तपाईँको 1 आना जमिन कसैले जबरजस्ती हडप्न खोज्यो भने तपाईँ खुकुरी लिएर काट्न जानुहुन्छ कि जानुहुन्न? यस्ता झगडाहरू धेरै छन्, हामीले अदालतमा हेरिरहेका छौँ। मैले धान खेत गरिरहेको जमिन अर्कोले आज धान रोपिरहेको छ, इन्डियन नागरिकले, त्यसलाई काट्नुपर्छ कि पर्दैन? त्यसका विरुद्ध तयार हुनुपर्छ कि पर्दैन? मर्न र मार्न हो। यसैले मैले के भनिरहेको छ भने यो देशको सरकारले जेसुकै गरोस्, यी देशका पार्टीहरूले जेसुकै गरून्, यो देशको नेताहरूले जेसुकै गरून्, तर आत्मघाती आक्रमणकारीहरू तयार हुँदैछन् जसले भारतीय अत्यन्त संवेदनशील क्षेत्र, त्यो राष्ट्रपति भवन हुनसक्छ, त्यो सैनिक मुख्यालय हुनसक्छ, त्यो भारतीय सुरक्षा कर्मीहरूको स्थान हुनसक्छ, त्यहाँ पुगेर यी परिवारका मान्छे जसको धान खेत गरिरहेको ठाउँ आज खान पाएका छैनन्, धान रोप्न पाएका छैनन्, त्यहाँ भारतीयहरूले आएर आफ्नो खेती गरिरहेका छन्। यी ठाउँबाट मैले यो जो नाम लिइरहेको छु यो कैलालीको अघि मैले बताएँ बिरुबिका समेत 48 परिवारको जग्गा मिचिएको छ। त्यहाँ अहिले भारतीयहरूले खेती गरिरहेका छन्। यसै गरी तपाईँको नुवाजात धोबी बर्दियाको गोलेरिया नगरपालिकाको 4, 9 र 10 नम्बर वडाका साथीहरू हुनुहुन्छ। तपाईँको चाहिँ झापाको कुरै नगरौँ, तपाईँको 57 हेक्टर जमिन भद्रपुर नगरपालिकाको भद्रपुर अहिले चाहिँ त्यहाँ विद्यालय जुन छ महाविद्यालय वा चाहिँ +2 यी ठाउँहरूका छन्। र यी साथीहरू जो हुनुहुन्छ मैले जोडिरहेको के भने 2 जना मान्छेले 2टा विमान लगेर ट्विन टावरमा ठोक्काइदिएपछि अमेरिका सोच्न बाध्य भयो कुनै देशको बारेमा। तपाईँ र म जस्ता 2 जना 4 जना मान्छेहरूले नेपाल र भारत बीचको सम्बन्ध हाम्रो सरकारले उप्रति लाचार बनेर तपाईँको चाहिँ पूर्ण रूपमा घुँडा टेकेर बसे पनि उनलाई घुँडा अब तपाईँ र म जस्ताले सक्छौँ, 2 जना 4 जना मान्छेले सक्छौँ। अहिले विश्वमा आएको परराष्ट्र नीतिलाई, परराष्ट्र सम्बन्धलाई परिवर्तन गराउनका लागि केवल सरकारको निर्णय मात्रै कुरेर बस्नु पर्दैन। नागरिकको तहबाट हुने यस्ता जुन इन्टरभेन्सनहरू हुन्छन् यो इन्टरभेन्सनहरूले राज्यहरू बाध्य हुन्छन्। राज्यहरू बाध्य चाहिँ हुँदै हुँदै तपाईँको परिवर्तित ढङ्गले हेर्नलाई चाहिँ बाध्य हुनुपर्ने स्थिति अब आउन सक्छ। यो स्थिति तयार भइसकेको छ। हामीले विभिन्न ठाउँहरूमा पुगेर अस्ति केही समय अगाडि मात्रै पनि मैले नाम लिएका ठाउँहरूमा पुगेर हामी फर्केर आइरहेका छौँ। यो स्थिति छ। त्यसो भएको हुनाले अघि भन्नुभएको जस्तो चाहिँ हामीले यो बायोलेटरल इत्यादि यो ट्राइल्याटरल मल्टिल्याटरल इस्युजहरू सम्झेर त्यो राज्यले सम्झियोस्, तर नागरिकको तहबाट यो तयार चाहिँ भइरहेछ। हामीले यी विषयहरूमा चाहिँ राम्रोसँग सोच्नुपर्ने, बुझ्नुपर्ने स्थिति छ साथीहरू। अब यहाँ अर्को एउटा महत्त्वपूर्ण विषय छ। सुगौली सन्धिको अघि विषय उठाउनु भएको छ हिरेनलाल श्रेष्ठज्यूले। सुगौली सन्धिको विषयमा त्यति बेला योगी नरहरिनाथज्यूले, रामजी विष्टज्यूहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेर ग्रेटर नेपालको समेत सन्दर्भ उठाएर फड्युरे नेपालजी यहाँबाट हेरिसक्नु भएको छ। त्यो सर्वोच्च अदालतमा मुद्दा पर्दा 2057 सालमा सर्वोच्च अदालतले एउटा आदेश दियो नेपाल सरकारलाई, परराष्ट्र मन्त्रालयलाई, सुगौली सन्धिको सक्कलै प्रति सर्वोच्च अदालतमा बुझाऊ। नेपालको वास्तविक मानचित्र कुन हो, तिम्रो चित्र कुन हो, त्यो चित्र बुझाऊ, सक्कल प्रति अदालतमा बुझाऊ भनेर चाहिँ आदेश दियो। त्यो आदेश दिँदाखेरि यो चित्र समेत इन्डियनहरूलाई बेचेर खाए नेपाली शासकहरूले। मैले आफ्नो उपन्यास मातृ सम्भोगमा यसको व्याख्या गरेको छु। यो 2060 सालतिर प्रकाशित भएको उपन्यास कसरी नेपालको मानचित्र बेचियो, कसरी सुगौली सन्धि बेचियो। तर भयो के भने परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतलाई जवाफ दिँदाखेरि 2030 सालतिर सिंहदरबार जलेको बेलामा सुगौली सन्धिको प्रति पनि त्यही जल्यो
नेपालको मानचित्र पनि त्यही जल्यो भन्ने जवाफ दियो सर्वोच्च अदालतले। ढाँट्यो, यिनीहरूले बेचेका छन्। र अहिले पछाडि के पाइएको छ भने ब्रिटिस लाइब्रेरीमा सुगौली सन्धि र नेपालको मानचित्रको एउटा प्रति चाहिँ जो तयार भएको थियो त्यो प्रति ब्रिटिस लाइब्रेरीमा छ। नेपाल सरकारले त्यो पनि आफ्नो लबिङबाट ल्याउने र त्यो अहिले पनि सर्वोच्च अदालतमा त्यति बेला माग गरेको त्यो एउटा आदेश बमोजिमको अहिले पनि त्यहाँ दिन जरुरी छ। यो प्रक्रिया अगाडि जान सक्छ। यो मेरो जानकारीमा भएको विषयले हो। अघि हिरणलाल श्रेष्ठज्यूले राम्रोसँग भन्नुभएको छ कि पहिलो संविधान सभाको निर्वाचनको बेलामा नेकपा माओवादीले एउटा इलेक्ट्रोल पम्पलेट प्रकाशित गरेको थियो साथीहरू। यो आजभन्दा 2-3 दिन अगाडिको मात्र मेरो फेसबुकको वालमा हेर्न सक्नुहुन्छ, जहाँ नेकपा माओवादीले प्रकाशित गरेको चुनावी पम्पलेटमा नेपाल देशको नक्सा पनि प्रकाशित छ। त्यो नक्सा प्रकाशित गर्दाखेरि बाँकाली पश्चिम भएको चाँदनी र दोधारा दुईटा गाविस चाहिँ भारतको पोल्टामा पारिदिएर भारतकै नक्सामा मिसाइदिएर प्रकाशित गरेको थियो नेकपा माओवादीले। मैले त्यति बेला कञ्चनपुरको भीमदत्त नगरपालिकाको बजारमा उभिएर यस्तै एउटा ठुलो कार्यक्रम गरेर त्यहाँ जनतालाई बोल्न लगाएको छु। त्यो भिडियो अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले। माओवादी स्वयंले इन्डियालाई दाइजो दिए सरह सुम्पिदिएको त्यो नक्सा अहिले पनि छ एक्जिस्टेन्समा। यसरी पूर्ण रूपमा तपाईँको चाहिँ भक्ति भजन गर्दै गर्दै यो हुनु नै यस्तो थियो। अहिले जो हामीले देखिरहेका छौँ यसमा दोष हाम्रो नेताको छ मात्रै भनेर हुन्न, त्यो त छ नै। तर जसको सबै छिमेकीहरूसँग राम्रो छैन, ती सबै छिमेकीसँग नराम्रो भएकाको दोष उसको पूर्ण रूपमा इन्टरनेसनल लको एगेन्स्टमा भएका यी गतिविधिहरूको एगेन्स्टमा हामी बोल्नै पर्छ। र त्यो माओवादीले त्यति बेला प्रकाशित गरेको नक्साको सवालमा अहिलेसम्म पनि माफी मागेको छैन। त्यो कार्यक्रममा हामीले आवाजहरू उठाएका थियौँ। यी गतिविधिहरूका कारण यो भएको छ। अब सबैभन्दा पहिला चाहिँ हामीले नागरिकको तहबाट यो जो साथीहरूको चाहिँ भात खाने धान बारी नै लुटिएको छ र त्यहाँ इन्डियनहरूले आएर खेती गरिरहेका छन्, त्यो ठाउँमै पुगेर त्यहाँबाट धपाउन हटाउनका लागि अथवा यस्तो भएन राज्यले यो इनिसिएसन लिएर भने जसको खानेकुरै छैन, बस्ने बस्ती आफ्नो घर भएको ठाउँ अर्कोले लुटिदियो, त्यो मान्छे मर्न र मार्न तयार हुन्छ। यो ढङ्गको राष्ट्रवादिता केवल एन्टी इन्डियन सेन्टिमेन्टलाई नेपालमा राष्ट्रवादिताको रूपमा बुझियो। भारतीयहरूको विरोध गर्नु मात्रै नेपालको राष्ट्रियता होइन। यो भ्रममा मान्छेहरू थिए र केपी ओलीलाई राष्ट्रवादी ठाने, यसको फल हामीले भोगिरहेका छौँ। धन्यवाद। के प्रश्न छ?